गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी NSA 505 अथवा SA 505 एक्सटर्नल कन्फर्मेसन रिभिजन गर्न गइरहेका छौँ। एक्सटर्नल कन्फर्मेसन भनेको सिम्पल, यदि अडिटरले कुनै अडिट इभिडेन्स एक्सटर्नली थर्ड पार्टीबाट कन्फर्म गर्छ भने त्यसलाई हामी के भन्छौँ, एक्सटर्नल कन्फर्मेसन भन्छौँ। र यदि अडिटरले थर्ड पार्टीलाई कुनै कुरा सोध्यो र थर्ड पार्टीले अडिटरलाई डाइरेक्टली रेस्पोन्स गरेको छ, डाइरेक्ट रिप्लाई गरेको छ भने त्यस्तो डाइरेक्ट रेस्पोन्सलाई मात्र म के भन्छु, एक्सटर्नल कन्फर्मेसन भन्छौँ। थर्ड पार्टीले पहिला म्यानेजमेन्टलाई दिने, म्यानेजमेन्टले फेरि अडिटरले दिने, यस्तो खालको इन्डाइरेक्ट कन्फर्मेसन, इन्डाइरेक्ट रेस्पोन्सलाई म एक्सटर्नल कन्फर्मेसन भन्दिनँ। त उदय गर्दा यसको डिफिनेसन के छ त, अडिट इभिडेन्स अब्टेन एज अ डाइरेक्ट रिटर्न रेस्पोन्स फ्रम थर्ड पार्टी टु अडिटर इन पेपर फर्म पनि हुनसक्छ, इलेक्ट्रोनिक पनि हुनसक्छ, अदर मिडियम पनि हुनसक्छ। पेपर फर्म भनेको लेटर पठाएर, इलेक्ट्रोनिक भनेको सिमेलमा यस्तो कुरामा हामीले कन्फर्मेसन अब्टेन गर्छौँ क्लाइन्टको थर्ड पार्टीबाट अडिटरलाई डाइरेक्टली रिटर्न रेस्पोन्स आउँछ भने त्यसलाई हामी एक्सटर्नल कन्फर्मेसन भन्छौँ। र मैले रेस्पोन्स पाउनको लागि त मैले पनि त के रिक्वेस्ट त गर्नुपर्छ होला, यो रिक्वेस्टलाई म भन्छु कन्फर्मेसन रिक्वेस्ट। मैले रिक्वेस्ट गर्छु, थर्ड पार्टीले मलाई रेस्पोन्स गर्छ, त्यो रेस्पोन्स इज कल एक्सटर्नल कन्फर्मेसन। मैले गर्ने रिक्वेस्ट इज रिक्वेस्ट, कन्फर्मेसन रिक्वेस्ट। र कन्फर्मेसन रिक्वेस्ट दुईवटा टाइपको हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट। यदि मैले रिक्वेस्ट गरिरहेको छु थर्ड पार्टी मैले भनेको कुरामा तपाईँ एग्री भए पनि डिसएग्री भए पनि तपाईँ रेस्पोन्स दिनु है भन्ने खालको लाइन लेखेको छ भने त्यस्तो खालको रिक्वेस्टलाई म भन्छु पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट। इट इज अ रिक्वेस्ट इन which द कन्फर्मिङ पार्टी respond directly to the auditor whether the confirming party agrees or disagrees with the information in the request। तिमीले रिक्वेस्ट गरेको इन्फर्मेसनसँग थर्ड पार्टी एग्री भए पनि रेस्पोन्ड गर्ने, डिसएग्री भए पनि रेस्पोन्ड गर्ने खालको रिक्वेस्ट इज कल पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट। र यसलाई हामी जेनरली के भन्छौँ, मोर रिलायबल भन्छौँ। भने यस्तो रिक्वेस्ट जहाँ तिमी थर्ड पार्टीलाई कन्फर्मिङ पार्टीलाई भन्दैछौ तिमी मेरो कुरामा एग्री भयो भने रेस्पोन्ड गरिराख्न जरुरी छैन, तिमी त मलाई रेस्पोन्ड गर जब तिमी के गर्छौ, मैले दिएको इन्फर्मेसनमा तिमी डिसएग्री हुन्छौ, त्यस्तो केसमा मात्रै तिमी के गर, रेस्पोन्ड गर भनेर रिक्वेस्ट गर्छौ भने त्यसलाई हामी के भन्छौँ, नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट भन्छौँ। र यसलाई हामी जेनरली के भन्छौँ त, रिलायबल मान्छौँ। बिकज मैले थर्ड पार्टीलाई कन्फर्मेसन रिक्वेस्ट पठाएँ, उसले भेटाएन, रिप्लाई गरेन, अब म के मान्छु, त्यो इन्फर्मेसन ठिक मान्छु। उसले पढ्यो, इग्नोर गर्यो, तब पनि म त्यो इन्फर्मेसन के माग्छु, ठिक मान्छु होइन। भनिसके पछाडि यो नेगेटिभ कन्फर्मेसनबाट आएको जुन रेस्पोन्स छ, खास त नेगेटिभ कन्फर्मेसनबाट त रेस्पोन्स नआउनु ठिक हो, रेस्पोन्स आउनु त इन्फर्मेसन त गलत छ भन्ने होइन त भन्छ। फर इक्जाम्पल डेटर ए को ब्यालेन्स 1 लाख रुपियाँ छ भने मैले पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट पठाएँ भने डेटरे के तपाईँले मेरो क्लाइन्टलाई 31 मार्चको दिन 1 लाख रुपियाँ दिनु छ भने छ भन्नुहोस्, छैन भने कति एमाउन्ट हो भन्नुहोस्, दुवै छ भने पनि छ भन्नुहोस्, छैन भने कति एमाउन्ट दिनुपर्ने भन्छु भने नेगेटिभमा म भन्छु डेटरे के तपाईँले मेरो क्लाइन्टलाई रुपियाँ 1 लाख रुपियाँ दिनु छ भने ठिकै छ, रेस्पोन्ड नगर्नु। यदि 1 लाख दिनु छैन भने चाहिँ तपाईँले मलाई भन्नु है भनेर मैले रिक्वेस्ट गर्छु भने त्यसलाई म के भन्छु, नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट भन्छु। दिस इज द अल अबाउट कन्फर्मेसन रिक्वेस्ट। अब अडिटरले कन्फर्मेसन प्रोसिजर पर्फर्म गर्दैछ भने जेनरली ब्यालेन्स सिटको फर इक्जाम्पल डेटर, ब्याङ्क ब्यालेन्स, त्यस पछाडि लोन होइन, लोन क्रेडिटर होइन, कुनै फिक्स एसेट ब्याङ्कमा धितो राखेर लोन लिएको छ भने ब्याङ्कसँग यो कन्फर्मेसन होइन, इन्भेन्ट्री थर्ड पार्टीसँग छ भने हामीले 501 पढेको एक्सटर्नल कन्फर्मेसन भन्छ कि चाहिँ ब्यालेन्स सिटको धेरै जस्तो एरियामा मैले एक्सटर्नल कन्फर्मेसन गर्न सक्छु। र सधैँ ब्यालेन्स सिट अथवा अकाउन्ट ब्यालेन्सेसको मात्रै होइन, मैले त प्रफिट एन्ड लसमा भएको कुनै पनि ट्रान्जेक्सन, कुनै इन्टिटीसँग भएको, कुनै पार्टीसँग भएको ट्रान्जेक्सन कन्फर्म पनि गर्न सक्छु। मैले रेन्ट एग्रिमेन्टहरू पनि कन्फर्म गर्न सक्छु, कुनै कन्ट्र्याक्टहरू कन्फर्म गर्न सक्छु। जस्तै मेरो फर इक्जाम्पल डिलरसँग भएको कमिसनको एग्रिमेन्ट मैले कन्फर्म गर्न सक्छु। भन्छ कि चाहिँ मैले ब्यालेन्स सिट, पिएल, अकाउन्ट ब्यालेन्स र क्लासेस अफ ट्रान्जेक्सन अथवा एग्रिमेन्ट धेरै चिजहरू कन्फर्म गर्न सक्छु। भन्छ कि चाहिँ सबैभन्दा मेरो पहिलो स्टेप हो, म कुन इन्फर्मेसनलाई कन्फर्म गर्ने भनेर पहिला इन्फर्मेसन डिटरमाइन द इन्फर्मेसन टु बी कन्फर्म। सेकेन्डमा यदि तिमीले ब्याङ्कको म एक्सटर्नली कन्फर्म गर्छु ब्याङ्कबाट भन्यो भने अब तिमीले त्यो ब्याङ्कको ब्यालेन्स, फर इक्जाम्पल SBI ब्याङ्कको ब्यालेन्स तिमीले कोसँग कन्फर्म गर्ने भनेर सोच्दै गर्दा तिमीले अब
त्यो पार्टी सेलेक्ट गर। पार्टी जस्तै एसबिआईको फर इक्जाम्पल पुतली सडक ब्रान्चमा तिम्रो खाता छ र 2 लाख रुपियाँ छ भने तिमीले त्यो 2 लाख रुपियाँ कन्फर्म गर्नको लागि पुतली सडक ब्रान्चको टेलरलाई कन्फर्मेसन पठाउँछौ कि सेक्युरिटी गार्डलाई कन्फर्मेसन पठाउँछौ कि ब्रान्च म्यानेजरलाई? अभियसली ब्रान्च म्यानेजरलाई। म्हणजे यु सेलेक्ट द पार्टी टु हुम यु वान्ट अ रिप्लाई। थर्ड, यो बिएम सेलेक्ट गरिसकेपछि अब यो बिएमलाई तिमी के लेख, एउटा लेटर बनाऊ टु द ब्रान्च म्यानेजर एसबिआई ब्याङ्क पुतली सडक ब्रान्च एज अ पार्ट अफ नर्मल अडिट प्रोसेस भने तिमी कन्फर्मेसन रिक्वेस्ट डिजाइन गर। डिजाइन गरिसके पछाडि तिमी त्यो रिक्वेस्ट के गरिदेऊ, सेन्ड गरिदेऊ। र सेन्ड गरिसकेपछि अब तिमी त्यो रेस्पोन्सलाई कुरेर बस। यदि रेस्पोन्स आएन भने तिमी के गर, रिसेन्ड गर। भनिसके पछाडि एकदम इजी छ। सबैभन्दा पहिला त तिमीले एक्सटर्नल कन्फर्मेसन प्रोसिजर गर्दैछ भने एक्सटर्नल कन्फर्मेसन प्रोसिजरप्रतिको कन्ट्रोल सबै के हुनुपर्छ, अडिटरसँगै हुनुपर्छ। को पार्टीलाई कन्फर्मेसन पठाउने, कसलाई नपठाउने, कसलाई होइन, कुन कुन आइटममा कन्फर्मेसन गर्ने, कुनमा नगर्ने, यो सबै कन्ट्रोल कोसँग हुनुपर्छ, अडिटरसँग हुनुपर्छ। र हेर त वाइन युजिङ द एक्सटर्नल कन्फर्मेसन प्रोसिजर द अडिटर स्याल मेन्टेन कन्ट्रोल ओभर द एक्सटर्नल कन्फर्मेसन प्रोसिजर इन्क्लुडिङ उसले गर्नु पर्यो डिटर्माइन द इन्फर्मेसन टु बी कन्फर्म। हेर त एक्सटर्नल कन्फर्मेसन जेनरली पर्फर्म गरिन्छ टु कन्फर्म अर रिक्वेस्ट इन्फर्मेसन रिगार्डिङ अकाउन्ट ब्यालेन्सेस एन्ड देयर एलिमेन्ट। ब्यालेन्स सिट आइटममा धेरै गरिन्छ, ब्यालेन्स सिटको एलिमेन्टमा गरिन्छ, तर सधैँ ब्यालेन्स सिटमा गरिने पनि होइन। दे मे अल्सो बी युज टु कन्फर्म टर्म्स अफ एग्रिमेन्ट, कन्ट्र्याक्ट्स, ट्रान्जेक्सन बिट्विन द एन्टिटिज। म्हणजे प्रफिट एन्ड लसको ट्रान्जेक्सन्सहरूमा पनि हामीले एक्सटर्नल कन्फर्मेसन गर्न सकिन्छ। र इन्फर्मेसन तिमीले डिटर्माइन गरिसकेपछि तिमी अब कन्फर्मिङ पार्टी सेलेक्ट गर। Auditor shall send the confirmation request to the party to whom auditor believe is knowledgeable about the information to be confirmed. र response are more reliable and relevant when obtained from knowledgeable person. बीएमबाट आएको रेस्पोन्स मोर रिलायबल होला कि टेलरको स्टाफबाट अथवा सेक्युरिटी गार्डबाट? अभियसली बीएमबाट होइन त। भनेपछि म यस्तो पार्टी सेलेक्ट गर्छु जुन चाहिँ त्यो एन्टिटीको मोस्ट नलेजेबल पर्सन एबाउट द इन्फर्मेसन। अब त म नलेजेबल पर्सनलाई रिक्वेस्ट डिजाइन गर्छु होइन त। डिजाइन द कन्फर्मेसन र यो यसको डिजाइनिङले तिम्रो रेस्पोन्स रेटमा के गर्छ, डाइरेक्टली एफेक्ट पार्छ। तिमीले बिएमलाई एज अ पार्ट अफ अडिटर भनेर पुराको पुरा लेटर हेडमा लेखेर मेल गर्यो अथवा लेटर पठाएर उसले रिप्लाई गर्छ। सेक्युरिटी गार्डले हेर्छ, पढ्छ, बुझ्दैन, रिप्लाई नगरिदिन पनि सक्छ। टेलरले के हो यो बुझ्दै नबुझ्दै रिप्लाई नगरिदिन पनि सक्छ। टेलर भनेर बिबिएस पास नहुन्छ नि होइन त। भन्छ कि चाहिँ डिजाइन अफ द कन्फर्मेसन मे डाइरेक्टली एफेक्ट द कन्फर्मेसन रेस्पोन्स रेट एन्ड द रिलायबिलिटी अफ द अडिट एभिडेन्स। र अडिटर स्याल युज द पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट एज अ रेस्पोन्स फ्रम पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट आर मोर रिलायबल। तिमीले जेनरली डिजाइन गर्दै गर्दा पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट नै के गर्छौ, डिजाइन गर्छौ। र त्यस पछाडि त रिक्वेस्ट सेन्ड गर। Auditor shall send the design confirmation request to selected party including follow-up when applicable. ठिक छ। यसलाई इक्जाममा तिमीलाई 4-5 मार्क्समा आउनसक्छ। यसको सर्ट फर्म हो डिएस। डिटर्माइनिङ द इन्फर्मेसन टु बी कन्फर्म, सेलेक्टिङ द पार्टी, डिजाइनिङ द रिक्वेस्ट, सेन्डिङ द रिक्वेस्ट। डिएस है। अब र फर फलोअप अडिटर मे सेन्ड एडिसनल कन्फर्मेसन रिक्वेस्ट वेन द रिप्लाई टु द प्रिभियस रिक्वेस्ट हेज नट बिन रिसिभ। किनभने पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट पठाउँदै गर्दा त रिप्लाई त आउनु पऱ्यो। यदि रिप्लाई आएन भने तिमी अर्को एडिसनल कन्फर्मेसन रिक्वेस्ट पठाऊ। अब भेरी इम्पोर्टेन्ट, तिमीले यो रिक्वेस्ट डिजाइन गर्दै गर्दा तिमीले के फ्याक्टर कन्सिडर गर्नुपर्छ वेन डिजाइनिङ द कन्फर्मेसन रिक्वेस्ट? भेरी इम्पोर्टेन्ट क्वेसन। पहिलो पोइन्ट छ असर्सन बिङ एड्रेस्ड। अब तिमीले ब्यालेन्स सिट डेटमा भएको डेटर ए को ब्यालेन्स 1 लाख रुपियाँ छ भने यो 1 लाखमा तिमी एक्सटर्नल कन्फर्मेसन पठाउनु भनेको त तिमीले दुईवटा एसर्सनलाई भेरिफाई गर्ने। एउटा एक्जिस्टेन्स अफ डेटर कि यो डेटर एज अन 31 मार्च एक्जिस्ट गर्छ, अर्को भ्यालुएसन अफ द डेटर कि यो डेटरले साँच्चीकै 31 असाढको दिन 1 लाख रुपियाँ दिनु छ भन्ने। चाहिँ यो भ्यालुएसन र एक्जिस्टेन्स भन्ने एसर्सनमा इभिडेन्स अब्टेन गर्न तिमीले एक्सटर्नल कन्फर्मेसन गरेको हो नि। चाहिँ त्यो एक्सटर्नल कन्फर्मेसनको रिक्वेस्टमा यो दुईटै एड्रेस हुने तरिकाले तिमी लेटर बनाऊ भनेको। मैले भनेको थिएँ नि, डेटर ए के तपाईँले मेरो क्लाइन्टलाई 31 मार्चको दिन रुपिज 1 लाख रुपियाँ दिनु छ भनेर लेख्छु। 31 मार्च एज अन 31 मार्च एक्जिस्ट गर्छ कि गर्दैन पनि कन्फर्म भयो। रुपिज 1 लाख दिन पर्ने हो कि होइन त्यो पनि कन्फर्म भयो। र त दुईटै एसर्सन एड्रेस भयो। यस्तो खालको तिमी लेटर लेख। तिमी यत्तिकै नभन डेटर ए के तपाईँले मेरो क्लाइन्टलाई पैसा दिनु छ भन्नु है भनेर मात्रै नभन। कहिले दिने हो, कति दिने, त्यो खुलाएर तिमी के बनाऊ,
लेटर बनाऊ भनेको द्याट इज मिन्स असर्सन बिङ एड्रेस। अब असर्सन भनेको के हो फेरि 315 मा पढ्नुपर्छ है, ठिक छ। अर्को छ तिमी हेर रिस्क कति छ, आइडेन्टिफाइड रिस्क तिमी ध्यान देऊ व्हेन डिजाइनिङ द कन्फर्मेसन रिक्वेस्ट। अर्को लेआउट एन्ड प्रेजेन्टेसन अफ द रिक्वेस्ट, तिमी बकाइदा तिम्रो अडिट फर्मको लेटर हेडमा स्ट्याम्प लगाएर साइन गरेर टु द ब्रान्च म्यानेजर यस्तो लेआउट पनि ध्यान देऊ, प्रेजेन्टेसन पनि ध्यान देऊ, लिफाफामा पठाऊ, यत्तिकै कुरियर नगर पेपर मात्रै। अर्को प्रायर एक्सपिरियन्स अन द अडिट एन्ड सिमिलर इङ्गेजमेन्ट, अरे तिमीले पहिला जब तिमीलाई लाग्थ्यो कि डेटरबाट कन्फर्मेसन आउनु त 15-20 दिन लाग्छ भने जुन दिन तिमीले डेटरको अडिट गर्ने हो नि त्यसको 15 दिन पहिले त्यो डेटालाई कन्फर्मेसन पठाइदेऊ, अनि टक्क डेटरको अडिट गर्ने बेलामा तिमीले टक्क रेस्पोन्स आउँछ। मेथड अफ कम्युनिकेसन, तिमीले कुरियर गर्ने हो कि जिमेल गर्ने हो कि त्यो कुरा ध्यान देऊ। जिमेल गर्ने हो भने त्यसो लेटर हेड सेटर हेड चाहिएन होइन त। अर्को म्यानेजमेन्ट अथराइजेसन एन्ड इन्करेजमेन्ट टु कन्फर्मिङ पार्टी टु रेस्पोन्ड टु द अडिटर, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट। तिमीले जस्तै फर इक्जाम्पल तिमी एबिसी भन्ने कम्पनीको अडिटर हो, एबिसी भन्ने कम्पनीको एसबिआई ब्याङ्कमा खाता छ भने यो एबिसी भन्ने कम्पनीको अडिटर हो भन्दै गर्दा एसबिआई ब्याङ्कमा गएर मलाई एबिसी कम्पनीको खातामा कति पैसा छ भनेर सोधेँ कहाँ भन्छ एसबिआई ब्याङ्कले, कन्फिडेन्सियलिटी त हुन्छ नि त। अब एसबिआई ब्याङ्कले तिमीलाई एबिसीको बारेमा इन्फर्मेसन दिनको लागि एबिसी भन्ने कम्पनीले एसबिआईलाई अथराइज गरेको हुनुपर्छ। एसबिआई ब्याङ्क मेरो एउटा अडिटर ए भन्ने अडिटर तिम्रो ब्याङ्कमा आउँदैछ, त्यो ए भन्ने अडिटरले जे इन्फर्मेसन माग्छ दिनु है भनेर एबिसी कम्पनीले आफ्नो लेटर हेडमा एसबिआई ब्याङ्कलाई लेटर नलेख्ने हो भने तिमीलाई एसबिआई ब्याङ्कले रिप्लाई गर्दैन। र एबिसीले यो एसबिआईलाई इन्करेज पनि गर्नुपर्छ, रिप्लाई गरिदिनु है मेरो अडिटर हो भनेर, होइन भने तिमीले टाउको फुटाए पनि ब्याङ्कले तिमीलाई ब्याङ्किङ इन्फर्मेसन कुनै पनि उसको कस्टमरको दिँदैन। त्यसको लागि एबिसी कम्पनीले एसबिआई ब्याङ्कलाई अथराइज गरेको हुनुपर्छ कि मेरो इन्फर्मेसन कसलाई देऊ, मेरो ए भन्ने अडिटरलाई देऊ। र एबिसीले इन्करेज पनि गर्नुपर्छ एसबिआईलाई, जस्तै डेटर प्लिज त अडिटरले रिप्लाई गरिदिनु, मलाई अडिटरले तपाईँको रिप्लाई नआएर अडिटै ढिला भइसक्यो भनेर डेटालाई इन्करेज गर्यो भने बल्ल डेटाले रेस्पोन्स गर्छ, अनि अडिटरले रेस्पोन्स पाइसके पछाडि बल्ल एक्सटर्नल कन्फर्मेसन अप्टेन भएपछि द्याट आर द सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स। अर्को एबिलिटी अफ द कन्फर्मिङ पार्टी, जब तिमीले त्यो डेटर इङ्ग्लिस पढ्नै जान्दैन भने तिमी नेपालीमा कन्फर्मेसन रिक्वेस्ट बनाऊ। एबिलिटी अफ द कन्फर्मिङ पार्टी भन्दै गर्नु पऱ्यो। ब्याङ्कको सिओलाई इङ्ग्लिसमा पठाउन मिल्छ भने भन्दै गर्दा कुनै एउटा के अरे र मेटेरियल सप्लायर छ, त्यो सप्लायरले इङ्ग्लिसै पढाएन, उसले नेपालीमा बुझ्छ भने नेपालीमा कन्फर्मेसन रिक्वेस्ट पठाऊ भन्छ कि दिज आर द फ्याक्टर्स टु बी कन्सिडर्ड वाइल डिजाइनिङ कन्फर्मेसन रिक्वेस्ट, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। तर कन्फर्मेसन रिक्वेस्ट पठाउने कसरी पठाउने के यो त प्रोसेस पढ्यौँ होइन त, रिक्वेस्ट कस्तो हुन्छ त पनि पढ्यौँ, प्रोसिजर के हुन्छ। तर मैले म्यानेजमेन्टलाई भने म्यानेजमेन्ट म डेटर मेरो 300वटा डेटर रहेछ, म 100वटा डेटरमा चाहिँ कन्फर्मेसन पठाउँछु भनेर 100वटा डेटरको लागि अथराइजेसन अथवा रिक्वेस्ट गरेको क्लाइन्टले भन्छ सर 100वटा मध्ये तपाईँले यो 98वटामा चाहिँ पठाउनु, तर यो डेटर ए र डेटर बीलाई चाहिँ तपाईँ कन्फर्मेसन नपठाउनु भनेर म्यानेजमेन्टले रिफ्युज गर्छ भने हेर त, इफ म्यानेजमेन्ट रिफ्युज टु अलाउ द अडिटर टु सेन्ड द एक्सटर्नल कन्फर्मेसन रिक्वेस्ट देन अडिटरले अब पहिला त गर्नु पऱ्यो किन भनेर यो रिजन अफ रिफ्युजल सोध्नु पऱ्यो, इन्क्वायर एट द म्यानेजमेन्ट रिजन अफ रिफ्युजल, र उसले जे रिजन दिन्छ नि यो रिजनको तिमी चेक गर, रिजनेबलनेस एन्ड भ्यालिडिटी। किन रिजनेबलनेस र भ्यालिडिटी चेक गर्ने त? फर इक्जाम्पल ए भन्ने डेटालाई उसले भन्यो सर एसँग त मेरो केस परेको छ, यो र म त कोर्टमा केस लड्दैछौँ, यो एलाई चाहिँ तपाईँले कन्फर्मेसन पठाए पनि रिक्वेस्ट गरे पनि उसले रिप्लाई दिँदैन भने उसको रिजनेबलनेस र भ्यालिडिटी चेक गर। बी भन्नेमा सर यो बी भन्ने त डेटर त एकदमै कहिले रेस्पोन्डै गर्दैन, फोन पनि उठाउँदैन, 4 महिना भयो लापत्ता छ, गायब छ भनेर बी भन्ने डेटरको बारेमा भनिरहेको छ भने दुईटैको रिजनको रिजनेबलनेस र भ्यालिडिटी चेक गर। किन त भन्दा कुनै रिजन रिजनेबल हुनसक्छ, जस्तै यो केस परिरहेको छ भने, तर यो भाग छ पुरै गर्दैन, कन्ट्याक्टमा आउँदैन भन्दै गर्दा त कति यो बी भन्ने डेटर त फेक डेटर पो हो कि। र अडिटरलाई म्यानेजमेन्टले यो बी भन्ने डेटरको पर्दाफास नहोस् भनेर तिमीले रिजनेबल लाग्ने रिजन दिएको हुन सक्छ। हेर त यहाँ ए भन्ने लेखेको छ, एको लागि तल नोट छ। जेनरली यदि म्यानेजमेन्टले अडिटरलाई रिफ्युज गर्छ भने द्याट इज द केस अफ लिमिटेसन अन अडिट एभिडेन्स।
द अडिटर विसेस टु अब्टेन। र यदि लिमिटेसन अन अडिट म्यानेजमेन्टले लगाउँछ भने त फेरि सिरियस केस हो एसए 705 को। र कमन रिजन अफ रिफ्युजल मे बी एक्जिस्टेन्स अफ डिस्प्युट अन अनगोइङ नेगोसिएसन अथवा विच मे एफेक्ट द रेस्पोन्स। तर अडिटरले म्यानेजमेन्टले दिएको रिजनको भ्यालिडिटी र रिजनेबलनेस के गर्नुपर्छ, यसमा अडिट इभिडेन्स अब्टेन गर्नुपर्छ। बिकज म्यानेजमेन्ट मे एटेम्प्ट to deny the auditor access to audit evidence that may reveal fraud and error। यो बी भन्ने डेटर फेक हो भन्ने थाहा नपाओस् भनेर तिमीले चित्त बुझ्ने खालको रिजन दिन सक्छ। त्यो रिजनको तिमी भ्यालिडिटी र रिजनेबलनेस के गर, चेक गर। अर्को म्यानेजमेन्टले दिएको रिफ्युजलको इम्प्लिकेसन इभ्यालुएट गर। र यदि तिमीलाई रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट एसेस गर्छौ, फ्रड एसेस गर्छौ भने तिमी अब के गर, तिमी यो रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट फ्रडमा तिमी आफ्नो एसेसमेन्टहरू बढाऊ, म्यानेजमेन्टले रिफ्युज त नगर्नुपर्ने, ठिक छ। किनभने बी जस्तो फेक डेटर हो भन्ने तिमीलाई रिजनेबल लागेन भने त तिमीलाई त रिस्क होला, फ्रड हुनसक्ने चान्स होला भन्ने, र तिमी अल्टरनेटिभ अडिट प्रोसिजर पर्फर्म गर्न कोसिस गर, ठिक छ। यसमा बी छ। बीमा के छ र इम्प्लिकेसन, इफ द रिफ्युजल फ्रम द म्यानेजमेन्ट इज अनरिजनेबल, रिजनेबल छ भने त सकिहाल्यो, रिजनेबल छैन भने दिस मे इन्डिकेट द फ्रड रिस्क फ्याक्टर एज पर NSA 240 अथवा SA 240, ठिक छ। र तिमीले अल्टरनेटिभ प्रोसिजर गर। यदि डी भन्ने डेटालाई कन्फर्मेसन पठाउनु दिएको छैन भने के हुनसक्छ त, सब्सिक्वेन्ट क्यास रिसिप्ट फ्रम द डेटा, तिमी त्यो डेटरको श्रावण भदौ असोजको के गर, डेटर लिस्ट हेर। ओपनिङ ब्यालेन्समा कुनै पैसा आएको छ भने त दिस इज द प्रुफ कि डेटरको ब्यालेन्स थियो एज एन 31 साढे 31 मार्च, ठिक छ। भनिसकेपछि यी तिनवटाहरू काम गर। तर म्यानेजमेन्टले दिएको रिजन अफ रिफ्युजल तिमीलाई रिजनेबल लागेन र अडिटरले अल्टरनेटिभ प्रोसिजर गरेर अडिटर इज अनेबल टु अब्टेन रिलेभेन्ट एन्ड रिलायबल अडिट इभिडेन्स फ्रम अल्टरनेटिभ अडिट प्रोसिजर, देन म्यानेजमेन्टले कुनै काम गर्न नदिनु त अडिटरको लागि त सिग्निफिकेन्ट डिफिकल्टी हो नि। भने अडिटरले सिग्निफिकेन्ट डिफिकल्टी फेस गर्ने बित्तिकै हामीले 260 अनुसार कम्युनिकेट गर्नुपर्छ, पढेको याद छ होला। भनिसकेपछि पहिला त तिमी कम्युनिकेट एज पर NSA 260 र अडिट रिपोर्टलाई अब तिमी के गरिदेऊ, मोडिफाई गरिदेऊ, तिमीसँग कुनै पनि उपाय छैन, ठिक छ। अब नेगेटिभ कन्फर्मेसन, अघि हामीले पढ्यौँ नेगेटिभ कन्फर्मेसन त लेस रिलायबल हो, र हामीले एक्सटर्नल कन्फर्मेसन प्रोसिजरमा पनि डिएस पढ्दै गर्दा डिजाइन त रिक्वेस्टमा अडिटरले त डिजाइन गर्नुपर्छ, पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट नै भनेर पढेको। अनि सर त्यसो भए त नेगेटिभ कन्फर्मेसन कहीँ पनि युज हुँदैन भने त किन टाइप्समा आयो त, त्यो पनि मनमा लाग्यो होला। किन त भन्दा हामी कुनै केसमा चाहिँ नेगेटिभ कन्फर्मेसन लेस रिलायबल लेस पर्सुसिभ अडिट इभिडेन्स दिए तापनि हामी युज गर्छौँ। र नेगेटिभ कन्फर्मेसनको युज पढ्नुभन्दा पहिला एउटा डेफिनेसन पढ्नुपर्छ, के हो त एक्सेप्सन भनेको। जस्तै डेटर ए को ब्यालेन्स छ, ब्यालेन्स सिटमा 1 लाख रुपियाँ छ, तिमीले डेटर एलाई एउटा रिक्वेस्ट गर्यौ डेटर ए के तपाईँले मेरो क्लाइन्टले 31 मार्चको दिन 1 लाख रुपियाँ दिनु छ भनेर सोध्यौ। उसले 1 लाख रुपियाँ दिनु छैन, मैले त जम्मा 80,000 दिनु छ भनेर रिप्लाई गर्यो भने, रेस्पोन्स गर्यो भने, यो जुन रेस्पोन्स चाहिँ अडिटरले प्रोभाइड गरेको इन्फर्मेसनसँग म्याच हुँदैन नि, यस्तो रेस्पोन्सलाई मात्रै के भन्छु म, एक्सेप्सन भन्छु। हेर त, अ रेस्पोन्स द्याट इन्डिकेट द डिफरेन्सेस बिट्विन इन्फर्मेसन रिक्वेस्टेड टु बी कन्फर्म 1 लाख रुपियाँ एन्ड द कन्टेन्ट इन द एन्टिटी रेकर्ड 1 लाख रुपियाँ एन्ड or इन्फर्मेसन प्रोभाइडेड बाई द कन्फर्मिङ पार्टीले प्रोभाइड गरेको इन्फर्मेसन 80,000 हो, मेरो एन्टिटीको रेकर्डमा भएको 1 लाख रुपियाँ हो, अरू मैले कन्फर्म गर भनेको नि 1 लाखै हो। म्हणजे 1 लाख और 80,000मा यहाँ डिफ्रेन्सेस छ भने यस्तो खालको रेस्पोन्सलाई म के भन्छु, एक्सेप्सन भन्छु। यो डिफिनेसन हो। अब जेनरली नेगेटिभ कन्फर्मेसन रिक्वेस्टबाट आएको रेस्पोन्स आर लेस रिलायबल एन्ड लेस पर्सुसिभ अडिट इभिडेन्स देन द पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट। तर त्यही भएर जेनरली केसमा नेगेटिभ कन्फर्मेसन युज गर्न पाइँदैन। तलका केसहरूमा अडिटरले नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट पठाउँछु भन्ने पनि पाउँछ। जस्तै द अडिटर स्याल नट युज नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट एज सब्सटान्टिभ प्रोसिजर अनलेस अल द फलोइङ आर प्रेजेन्ट। पहिलो त यस्तो एरिया जहाँ रिस्क कम छ, तिमी नेगेटिभ पठाए पनि त्यहाँबाट आएको इभिडेन्सलाई हामीले रिलायबल मान्न सक्छ भनेको हो। जेनरली त नेगेटिभबाट आएको रेस्पोन्सलाई हामी लेस रिलायबल मान्छौँ, तर जहाँ रिस्कै छैन भने नेगेटिभ पठाइदेऊ, उसबाट रेस्पोन्स आएन, तिमी ठिक मान्दैछौ। जब गल्ती हुनसक्ने चान्सै छैन भने त उसले रिप्लाई नदिए पनि त गल्ती छैन नि त। भनिसकेपछि लो रिस्कमा, अब यसमा डिटेल इक्जाम्पल चाहिँ हामीले क्लासमा गर्छौँ, रिभिजन हो यो है होइन त। जब गल्ती हुनसक्ने चान्सै छैन, जहाँ रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट पहिल्यै लो छ, अनि तिमी नेगेटिभ पठाइरहेछौ अनि उसले रिप्लाई दिएन,
झुकेर दिएन, नपढेर दिएन, नपुगेर दिएन, बट गल्ती हुन चान्स नै कम छ भने त ठिक हो भयो है। अर्को इन्टरनल कन्ट्रोल सिस्टम एकदमै खतरा छ भने नेगेटिभ पठाउँदा पनि मिल्छ। और पपुलेसन कन्सिस्ट अफ लार्ज नम्बर अफ स्मल एन्ड होमोजिनियस अकाउन्ट ब्यालेन्स एन्ड ट्रान्जेक्सन। यसको बारेमा त हामीले के अरे अडिट स्याम्पलिङ पनि हामीले जस्तै यसमा सफिसियन्सीमा पनि हामीले पढेको लार्ज नम्बर अफ स्मल एन्ड होमोजिनियस ब्यालेन्सेस छ भने त्यस्तो बेलामा हामीले नेगेटिभ कन्फर्मेसन गर्न मिल्छ। अर्को एक्सेप्सन रेट के छ, लो छ। यस्तो खालको रेस्पोन्स बिग्रिएको डिफ्रेन्स हुनेवाला रेस्पोन्स आउन सक्ने चान्स नै कम छ भने तिमी नेगेटिभ पठाइदिए पनि मिल्छ। र अडिटर इज नट अवेर अफ सर्कमस्टान्सेस अर कन्डिसन द्याट द रिसिपेन्ट कुड डिसएग्री द डिसरिगार्ड द रिक्वेस्ट। तिमीले पठाएको रिक्वेस्टलाई थर्ड पार्टीले डिसरिगार्ड गर्छ, वास्ता गर्दैन जस्तो कुनै पनि पोइन्टमा लाग्दैन भने नेगेटिभ पठाइदिने हुन्छ। जस्तै इक्जाम्पल, जस्तै एओसीको फर इक्जाम्पल म्यानेजिङ डिरेक्टर चार्टर्ड एकाउन्टेन्ट हो भने कोही एओसीको थर्ड पार्टीको अडिटरले एओसीमा कन्फर्मेसन पठाउन खोज्यो भने उसले नेगेटिभ पठाए पनि यो नेगेटिभ मथीमा आउँछ, म पढ्छु, यदि डिफ्रेन्सेस छ भने म रिप्लाई गर्छु। र यो अडिटरलाई लाग्यो कि ओहो एओसीको चार्टर्ड एकाउन्टेन्टले त यसलाई मेरो रिक्वेस्टलाई डिसरिगार्ड गर्दैन जस्तो लाग्यो भने उसले अब नेगेटिभ पठाइदिए पनि म हेर्छु, ब्यालेन्स मिलेको छ म रिप्लाई गर्दिनँ, ब्यालेन्स मिलेको छैन म रिप्लाई गर्छु। यस्तो केसमा तिमीले नेगेटिभ पठाएर पनि रिलायबल अडिट इभिडेन्स अब्टेन गर्न सक्छौ। दिस इज भेरी भेरी इम्पोर्टेन्ट, इक्जाममा आउन सक्छ है। अब लास्ट छ अडिट इभिडेन्स। जे अब्टेन हुन्छ त्यसलाई तिमी अब के गर, इभ्यालुएट गर। कस्ता खालका इभिडेन्स अब्टेन हुन सक्छन्, 4वटा टाइपको इभिडेन्स अब्टेन हुन्छ, त्यसलाई तिमी क्याटेगोराइज गर। पहिलो त रेस्पोन्स विदाउट एक्सेप्सन, एकदमै राम्रो रेस्पोन्स। अर्को रेस्पोन्स इन्डिकेटिङ एक्सेप्सन, तिमीले 1 लाख रुपियाँ कन्फर्मेसन गर्न भनेर पठाए, उसले पठायो 80,000। तिमीले 1 लाख रुपियाँ कन्फर्मेसन गर्न पठाए, उसले नि 1 लाख रुपियाँ दिनु छ भन्यो भने द्याट इज विदाउट एक्सेप्सन। एउटा यस्तो क्याटेगोरी बनाऊ। एउटा यस्तो क्याटेगोरी बनाऊ रेस्पोन्स जहाँ एक्सेप्सन छ। एउटा नन रेस्पोन्स, तिमीले रिक्वेस्ट पठायो, रेस्पोन्स आइरहेको छैन, त्यस्तो क्याटेगोरी छुट्टै बनाऊ। रेस्पोन्स त आयो तर तिमीलाई रिलायबल लागेन, सोर्स अथेन्टिकेट लागेन, होइन थर्ड पार्टीबाट नआएको जस्तो लाग्यो। यसरी तिमीले के गर, क्याटेगोराइज गर। अडिटर सेल इभ्यालुएट वेदर द रिजल्ट अफ एक्सटर्नल कन्फर्मेसन प्रोसिजर प्रोभाइड रिलेभेन्ट एन्ड रिलायबल अडिट एभिडेन्स। दिस इज अल एबाउट ह्यान्ड रिटन नोट। अब हामी स्टडी मेटेरियलबाट पढौँ SA 505 है। जेनरली SA 505 पढ्नुभन्दा पहिला अब यहाँ इन्ट्रोडक्सनमा SA 500 को कुरा गरेको छ, जहाँ रिलायबिलिटी अफ द अडिट इभिडेन्स इन्फ्लुएन्स हुन्छ बाई सोर्स एन्ड इट्स नेचर। र इट अल्सो इन्क्लुड जेनरलाइजेसन, जस्तै अडिट इभिडेन्स आर मोर रिलायबल वेन इट इज अब्टेन फ्रम इन्डिपेन्डेन्ट सोर्स अफ द आइडेन्टिटी। चाहिँ यही लाइनलाई फर्दर क्ल्यारिफाई गर्छ SA 505 ले। र अडिट इभिडेन्स अब्टेन डाइरेक्टली बाई द अडिटर आर मोर रिलायबल देन इन्डाइरेक्टली अब्टेन। त्यही भएर एक्सटर्नल कन्फर्मेसनका नाम हो डाइरेक्टली अब्टेन फ्रम थर्ड पार्टी, दुइटै लाइन भयो। र अडिट इभिडेन्स इज मोर रिलायबल वेन एक्जिस्ट इन डकुमेन्ट्री फ्रम देन पेपर, इलेक्ट्रोनिक एन्ड अदर मिडियम। वेदर पेपर, इलेक्ट्रोनिक, अदर मिडियममा डकुमेन्ट्री फर्ममा एक्जिस्ट गर्छ भने त्यसलाई हामी मोर रिलायबल भन्छौँ। त्यही भएर हामी एक्सटर्नल कन्फर्मेसन ओरलमा हामी फोन गरेर सोध्ने होइन डेटालाई बुझेर हामी लेटरै पठाएर सोध्ने है। यो 3टै पोइन्टलाई कभर गर्छ एक्सटर्नल कन्फर्मेसनको डिफिनेसनले, ठिक छ। भने जेनरल डिफिनेसन के हो त भन्दा इट मे बी डिफाइन एज द अडिट इभिडेन्स अब्टेन एज अ डाइरेक्ट रिटर्न रेस्पोन्स टु द अडिटर फ्रम थर्ड पार्टी आइदर इन पेपर, इलेक्ट्रोनिक अर अदर मिडियम। र यसमा डिफिनेसन छ पोजिटिभ र नेगेटिभ कन्फर्मेसनको। रिक्वेस्ट जहाँ कन्फर्मिङ पार्टीले रेस्पोन्ड गर्छ डाइरेक्टली टु द अडिटर इन्डिकेटिङ वेदर कन्फर्मिङ पार्टी एग्री अर डिसएग्री, एग्री भए पनि रेस्पोन्स गर्छ, डिसएग्री भए पनि रेस्पोन्स गर्छ, यस्तो खालको रिक्वेस्टलाई हामी भन्छौँ पोजिटिभ। भने डिसएग्री भएको केसमा मात्रै कन्फर्मेसन पार्टीले रेस्पोन्ड गर्छ भने यस्तो खालको रिक्वेस्टलाई हामी भन्छौँ नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट। र एक्सेप्सनको डिफिनेसन अघि भर्खर पढेको, यस्तो रेस्पोन्स जसले चाहिँ डिफ्रेन्स इन्डिकेट गर्छ, जहाँ कस्तो केमा डिफ्रेन्स, इन्फर्मेसन रिक्वेस्टेड टु बी कन्फर्म एन्ड इन्फर्मेसन प्रोभाइडेड बाई द कन्फर्मिङ पार्टीको मा डिफ्रेन्सेस आउने खालको रेस्पोन्सलाई हामी भन्छौँ एक्सेप्सन है। अब हाम्रो चाहिँ एक्सटर्नल कन्फर्मेसन प्रोसिजर है। वाइल युजिङ द एक्सटर्नल कन्फर्मेसन प्रोसिजर अडिटर सेल मेन्टेन कन्ट्रोल। अडिटरले एक्सटर्नल कन्फर्मेसन प्रोसिजरमा कन्ट्रोल आफ्नो हुनुपर्छ। क्लाइन्टले यसमा कन्फर्मेसन पठाउनु, यसमा नपठाउनु भनेर हामीले डिसाइड गर्ने हो, क्लाइन्टले डिसाइड गर्ने होइन, मैले डिसाइड गर्ने हो। इन्क्लुडिङ DSDS, डिटर्माइन द इन्फर्मेसन टु बी कन्फर्म, सेलेक्ट द एप्रोप्रिएट पार्टी, डिजाइन द कन्फर्मेसन रिक्वेस्ट, सेन्ड द रिक्वेस्ट। र डिटर्माइनिङ द इन्फर्मेसन टु बी कन्फर्ममा जेनरली फ्रिक्वेन्टली
अडिटरले एक्सटर्नल कन्फर्मेसन प्रोसिजर केमा पर्फर्म गर्छ अकाउन्ट ब्यालेन्सेस एन्ड देयर एलिमेन्ट्स र सधैँ ब्यालेन्स सिटको आइटममा मात्रै होइन टर्म्स अफ एग्रिमेन्ट कन्ट्र्याक्ट ट्रान्जेक्सन प्रफिट एन्ड लसका सबै कुरामा हामीले एक्सटर्नल कन्फर्मेसन गर्न मिल्छ र एप्रोप्रिएट कन्फर्मिङ पार्टी तिमी सेले गर किनभने एप्रोप्रिएट कन्फर्मिङ पार्टीबाट आएको रिप्लाई नै मोर रिलेभेन्ट र मोर रिलायबल हुन्छ हेर त रेस्पोन्स टु कन्फर्मेसन रिक्वेस्ट प्रोभाइड मोर रिलेभेन्ट एन्ड रिलायबल अडिट इभिडेन्स वेन कन्फर्मेसन आर सेन्ड टु कन्फर्मिङ पार्टी द अडिटर बिलिभ्स इज नलेजेबल एबाउट द इन्फर्मेसन टु बी कन्फर्म ठिक छ र अडिटरले अब कन्फर्मेसन रिक्वेस्ट डिजाइन गर्नु पर्यो अडिटर स्याल द डिजाइन अफ रिक्वेस्ट मे डाइरेक्टली एफेक्ट द कन्फर्मेसन रेस्पोन्स रेट है अनि मैले यसको चाहिँ नोट बनाइदिएको छु फ्याक्टर्स टु बी कन्सिडर वाइल डिजाइनिङ द कन्फर्मेसन रिक्वेस्ट यसको नोट छ अडिटरले के गर्नुपर्छ त पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट अडिटरले ड्राफ्ट गर्नुपर्छ बिकज द रेस्पोन्स टु पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट आर मोर रिलायबल ठिक छ र डिटर्मिनेसन अफ प्रपरली एड्रेस रिक्वेस्ट अब तिमीले जुन त्यो लेटर बनाउँथ्यौ लेटरमा एड्रेस चाहिँ प्रपर लेख्नु पऱ्यो है एड्रेस लेख्नु पऱ्यो वाट आर द फ्याक्टर्स टु बी कन्सिडर पहिला एसर्सन बिङ एड्रेस हुनु पऱ्यो त्यस पछाडि रिक्स अफ म्याटेरियल मिस स्टेटमेन्ट तिमी कन्सिडर गर्नु पऱ्यो लेआउट एन्ड प्रेजेन्टेसन अफ द कन्फर्मेसन रिक्वेस्ट प्रायर एक्सपिरियन्स कुन कम्युनिकेसन कसरी गर्ने म्यानेजमेन्ट अथराइजेसन एन्ड इन्करेजमेन्ट टु द कन्फर्मिङ पार्टी टु रेस्पोन्स टु अडिटर अनि एबिलिटी अफ द इन्टरनेट पार्टी होइन नेपाली मात्रै पढ्न जाने भने नेपालीमा पठाउने यी कुराहरू गरेको ठिक छ त्यस पछाडि अब तिमी लेटर सेन्ड गर मे सेन्ड द लेटर एन्ड फलोअप है सेन्ड गरिसकेपछि यदि रेस्पोन्स आएन भने एडिसनल कन्फर्मेसन रिक्वेस्ट पठाउन सक्छ तर म्यानेजमेन्टले रिफ्युज गर्यो भने पहिला त तिमी के गर इन्क्वायरी गर के रिजन अफ रिफ्युजल र त्यो रिजनलाई तिमी के गर रिजनेबलनेस र भ्यालिडिटीको लागि अडिट इभिडेन्स अब्टेन गर र यदि तिमीलाई रिजनेबल लागेन भने तिमीले त्यसको इम्प्लिकेसन रिक्स अफ मेटेरियल मिस सिस्टमले के गर इभ्यालुएट गर इन्क्लुडिङ फ्रड हुनसक्छ कि इभ्यालुएट गर र पर्फर्म अल्टरनेटिभ अडिट प्रोसिजर यदि अडिटरलाई लाग्यो म्यानेजमेन्टको रिफ्युजल चाहिँ रिजनेबल छैन र अडिटरले अनेबल टु अब्टेन द रिलेभेन्ट एन्ड रिलायबल अडिट इभिडेन्स फर्म अल्टरनेटिभ अडिट प्रोसिजर देन अडिटरले अब कम्युनिकेट गर्नु पऱ्यो 260 अनुसार रिपोर्ट मोडिफाई गर्नु पऱ्यो 705 अनुसार त समरी भयो अब रिजनेबलनेस किन थाहा पाउनुपर्छ त हेर त रिजनेबलनेस थाहा पाउनु किन पर्छ त भन्दा जेनरली अ रिफ्युजल बाई द म्यानेजमेन्ट इज द लिमिटेसन अन अडिट इभिडेन्स टु बी अब्टेन बाई द अडिटर र कमन रिजन त के हुनसक्छ डिस्प्युटहरू पऱ्यो रिजोल्युसन होइन गर्नुपर्ने छ यस्तो नेगोसिएसनमा गइरहेछ भने त्यो कमन रिजन हुनसक्छ तर अडिटर इज रिक्वायर्ड टु सिक द अडिट इभिडेन्स एज टु भ्यालिडिटी एन्ड रिजनेबलनेस बिकज म्यानेजमेन्ट मे एटेम्प्ट टु डिनाई द अडिटर एक्सेस टु अडिट इभिडेन्स द्याट मे रिभिल फ्रड एन्ड इरर ठिक छ है अडिटर may conclude that it will be appropriate to revise the assessment of risks of material misses at certain level and modify the plan audit procedure यसको इम्प्लिकेसन यदि अडिटरले डेटरमा कुनै डेटरको कन्फर्मेसन पठाउँछु भनेर सोध्दै गर्दा म्यानेजमेन्टले नपठाउनु भन्यो उसले नपठाउनु भनेको रिजन नट रिजनेबल छ भने अब शङ्का गरेर त्यहाँ त्यो डेटर फेक हुनसक्छ र फेक हुँदै गर्दा जब एउटा डेटर फेक छ भने त्यस्ता डेटर त फेक डेटर अरू पनि हुनसक्छ अब तिमीले मोडिफाई अडिट प्लान गर्नुपर्ने हो कि तिमी त्यो कुरा सोच र अल्टरनेटिभ प्रोसेस के हुनसक्छ अकाउन्ट रिसिभेबलको केसमा सब्सिक्वेन्ट क्यास रिसिटहरू चेक गर्ने अकाउन्ट पेएबलको केसमा हामीले पेमेन्ट गरेको क्यास डिस्पर्समेन्ट चेक गर्ने यी कुराहरू हुनसक्छन् है ठिक छ अब अर्को छ यो क्वेसन हो इलिस्ट्रेसन ठिक छ अर्को छ अब नेगेटिभ कन्फर्मेसन जेनरली नेगेटिभ कन्फर्मेसनले लेस पर्सिसिभ अडिट इभिडेन्स प्रोभाइड गर्छ देन पोजिटिभ त्यही भएर अडिटर्स साल नट नेगेटिभ कन्फर्मेसन अनलेस अल द फलोइङ एट प्रेजेन्ट पहिलो त रिक्स अफ मेटेरियल मिस स्टेटमेन्ट लो हुनु पऱ्यो अर्को इन्टरनल कन्ट्रोल सिस्टम के हुनु पऱ्यो इफेक्टिभ हुनु पऱ्यो पपुलेसन यस्तो हुनु पऱ्यो जहाँ लार्ज नम्बर अफ स्मल एन्ड होमोजिनियस ब्यालेन्सेस छन् एक्सेप्सन रेट के हुनु पऱ्यो लो हुनु पऱ्यो र अडिटरलाई कहीँ कतै पनि लाग्नु भएन कि थर्ड पार्टीले मैले गरेको रिक्वेस्टलाई के गर्नेछ डिसरिगार्ड गर्नेछ यस्तो कुरा लाग्यो भने अब अडिटरले के पठाए पनि हुन्छ नेगेटिभ कन्फर्मेसन पठाए पनि हुन्छ ठिक छ भने अडिटरले अब्टेन गरेको इभिडेन्सलाई के गर्नुपर्छ इभ्यालुएट गर्नुपर्छ र अडिटरले यी तल क्याटेगोरीमा क्याटेगोराइज गर्न सक्छ त्यस्तो खालको रेस्पोन्सलाई एउटा त यस्तो रेस्पोन्स बाई विच एप्रोप्रिएट कन्फर्मिङ पार्टी इन्डिकेट एग्रिमेन्ट विथ द इन्फर्मेसन प्रोभाइड इन द कन्फर्मेसन रिक्वेस्ट भनेको रेस्पोन्स विदाउट एक्सेप्सन हैन अर्को रेस्पोन्स इन्डिकेटिङ एक्सेप्सन नन रेस्पोन्स टिम अनरिलायबल हैन ठिक छ दिस इज अल अबाउट SA 505 यदि कुनै कन्फ्युजन छ भने मलाई कमेन्ट सेक्सनमा गएर सर मैले कुरा बुझिनँ भनेर भन्न मिल्छ अथवा मेरो टेलिग्राम च्यानलमा पनि तपाईँले क्वेसन गर्न सक्नुहुन्छ यदि नबुझ्नु भएको भए ह्याप्पी स्टडी बाई बाई